वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। आज केही प्रश्नहरू जियोग्राफी अफ नेपाल अर्थात् नेपालको भूगोलबाट लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईँहरू सुन्दै हुनुहुन्छ नेपालको पहिलो र नम्बर वान अनलाइन इन्स्टिच्युट स्मार्ट जिके, जहाँ हालै कार्तिक 3 गतेदेखि सुरु हुँदैछ नेपाल ब्याङ्क लिमिटेडको महाउत्सव। र महाउत्सवमा तपाईँ तह 3, तह 4 र तह 6 को तयारी कक्षा गर्न सक्नुहुन्छ, जम्मा जम्मी ₹2000 र ₹3000 मा। अन्य जानकारीको लागि 98699545445 मा सम्पर्क गर्न नभुल्नुहोला। साथै www.smartgkonline.com भिजिट गरेर पनि अनलाइन कक्षाहरू खरिद गर्न सक्नुहुन्छ। प्रश्नतिर जाने हो भने पहिलो प्रश्न रहेको छ, साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका कुन हो, जुन नेपालको भूगोल अन्तर्गतकै क्वेसन हो र धरान नगरपालिकालाई साइकल सिटी घोषणा गरिएको छ। गण्डकी नदीको नेपाल सिमानाभित्रको लम्बाइ कति रहेको छ? 338 किलोमिटर। 338 किलोमिटर लम्बाइको रहेको छ गण्डकी नदीको नेपालभित्रको सिमाना। भूकम्प स्मृति उद्यानको निर्माण कहाँ हुने भएको छ भन्दा सिन्धुपाल्चोकमा। हिल स्टेसन्स अफ नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ? सैलुङ, जुन दोलखामा पर्दछ। कर्णाली राजमार्गको लम्बाइ कति रहेको छ? 203 किलोमिटर। 203 किलोमिटर। नरसिंहगढ हाइड्रो पावर प्रोजेक्ट कुन जिल्लामा अवस्थित छ? जाजरकोट। जाजरकोट। मुसर्नियालाई नेपालको सबैभन्दा गहिरो ठाउँ कहिले तोकिएको थियो? विक्रम सम्बत 2054 साल मङ्सिर महिनाको 30 गते। नेपालमा सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम सिमीकोट हुम्ला जिल्लाको कति मिटर उचाइमा अवस्थित छ? 2946 मिटर उचाइमा। धनुषा जिल्ला कुन नदीको किनारमा रहेको छ? हर्दीनाथ नदीको किनारमा। नेपालमा हिम श्रृङ्खलाहरूको संख्या कति रहेका छन्? 28 वटा। जैविक विविधता सूचना केन्द्र चितवन जिल्लाको कुन स्थानमा स्थापना गरिएको छ? टेकौलीमा। नीलगाई कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? चितवन राष्ट्रिय निकुञ्ज। विक्रम सम्बत 2032 सालमा स्थापना भएको नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै काठमाडौँ नगरपालिकालाई कहिले महानगरपालिका घोषणा गरिएको थियो? 2052 साल मङ्सिर महिनाको 29 गते। पूर्वी राप्तीलाई अर्को के नामले चिनिन्छ? दुधमती। नाचगानको राजधानी भनेर नेपालको कुन सहरलाई नामाकरण गरिएको छ? भक्तपुर। नेवार जातिको विभिन्न चाडपर्वमा नाचगान हुने कारणले र वर्षौँभरि नाचगान भइराख्ने कारणले भक्तपुरलाई नाचगानको राजधानी भनेर पनि चिनिन्छ। नेपालको कुन जिल्लामा बङ्गुर पार्क निर्माण हुन लागेको छ? झापा र कास्की जिल्लामा सुगुर र बङ्गुर पार्क निर्माण हुन लागेको छ। जगदीशपुर ताल कुन जिल्लामा पर्दछ? कपिलवस्तु। धरान धनकुटा सडकको नामाकरण के गरिएको छ? मदन भण्डारी मार्ग। सबैभन्दा बढी नगरपालिका भएको प्रदेश नम्बर 1 हो। महानगरपालिका भएको तर उपमहानगरपालिका नभएको प्रदेश भने गण्डकी प्रदेश हो। गण्डकी प्रदेशको महानगरपालिका पोखरा लेखनाथ महानगरपालिका हो। नेपाली लोकबाजा सङ्ग्रहालय कहाँ रहेको छ? काठमाडौँको त्रिपुरेश्वरमा। त्यस्तै स्मार्ट करियर एकाडेमी रहेको छ बुद्धनगरमा, जहाँ अनलाइन क्लास लिन सक्नुहुन्छ जम्मा जम्मी 2000। त्यस्तै क्षेत्रफलको आधारमा सबैभन्दा सानो गाउँपालिका कुन हो? परवानीपुर गाउँपालिका 15.48 वर्ग किलोमिटर जम्मा जम्मी क्षेत्रफल रहेको छ 12 को।
नेपालको कुन हिमाललाई पसाङ चुली भनेर चिनिन्छ? जासम्बालाई। महानगरपालिका हुनका लागि कम्तीमा कति सयको अस्पताल हुनुपर्दछ? 500 सयको अस्पताल हुनुपर्दछ महानगरपालिका हुनका लागि। कुन राष्ट्रिय निकुञ्ज गैंडाका लागि विश्वमा प्रसिद्ध रहेको छ? चितवन राष्ट्रिय निकुञ्ज। र यो महानगरपालिकाको जुन छ त्यो चाहिँ हस्पिटलको संख्या एउटा आधारभूत कुरा हो, अन्य पनि हुनुपर्दछ महानगरपालिका हुनका लागि। विराटनगर र वीरगन्जलाई महानगर घोषणा कहिले गरिएको थियो? मन्त्री परिषदको निर्णयले 2074 जेठ 17 गते भएको भने राजपत्रमा भने 2074 जेठ 18 गते प्रकाशित गरिएको थियो र राजपत्रमा प्रकाशित भएपछि मात्र केही घोषणा हुने गरेको छ। हिमचितुवा अनुसन्धान केन्द्र कहाँ निर्माण भएको छ? ताप्लेजुङमा। बराबर वडा संख्या भएको महानगरपालिका कुन कुन हो? चितवनको भरतपुर र ललितपुर 29 वटा वडा। नेपालमा प्रमुख होमस्टे क्षेत्र अन्तर्गत पर्ने काउले पानी कुन जिल्लामा पर्दछ? लमजुङमा। शान्ति पिक भनेर कुन हिमाललाई चिनिन्छ? सार्जे हिमाललाई। मर्स्याङ्दी नदीको पौराणिक नाम के हो? शीत प्रभा। नेपालमा सबैभन्दा बढी घाँसे मैदान भएको क्षेत्र कुन हो? हिमाली प्रदेश। साइटिस केसँग सम्बन्धित छ त? पहाडको संरक्षणमा सक्रिय संस्था हो साइटिस। तामाङ सङ्ग्रहालयको स्थापना कुन ठाउँमा गरिएको छ? रसुवा। नेपालमा चिया क्षेत्र भनी घोषित जिल्ला कतिवटा छन्? 5 वटा। टरीगाउँ विमानस्थल कुन जिल्लामा पर्दछ? दाङमा। कुन स्थानमा प्राकृतिक संरक्षण शिक्षालयको स्थापना गरिएको छ? चितवनको कसरामा। चितवनको कसरा कसरा ताल पनि रहेको छ चितवनमा। चितवनमा विभिन्न ताल छन्, नन्द बाउजू कसरा, 20 हजारे, 16 हजारे, तमोर घैला, यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? हुम्ला। खैरावाङ भगवतीको मन्दिर कुन जिल्लामा छ? सल्यान। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल विस्तार गरी कति पुर्याइएको छ? 952.63। नेपालमा सर्प सङ्ग्रहालय कुन स्थानमा रहेको छ? दमक। लोकेश्वरी महादेवको मन्दिर कहाँ पर्दछ? दाङको बेलझुण्डीमा। प्रदेशको राजधानीको नाम तोक्ने पहिलो प्रदेश कुन हो? प्रदेश नम्बर 6 विक्रम सम्बत 2074 फागुन 12 गते तोकिएको थियो कर्णाली प्रदेश भनेर। नेपालमा टिस्यु कल्चर प्रयोगशालाको स्थापना कहाँ भएको थियो? खुमलठारमा। प्रदेश नम्बर 4 को क्षेत्रफल जिकल जिल्ला संख्या र स्थानीय तह संख्या कतिवटा छन्? क्षेत्रफल 21,838 वर्ग किलोमिटर, जिल्ला संख्या 11 वटा, स्थानीय तह संख्या 85 रहेको छ र नाम चाहिँ गण्डकी प्रदेश घोषणा गरिएको छ। त्यस्तै नारायण हिटी राजदरबारका डिजाइनर को हुन्? विफोन, विफोन, युफोर्न। सिलगढी विमानस्थल कुन जिल्लामा अवस्थित छ? डोली दिपायल, डोटी दिपायल। नेपालमा एक गाउँ एक पोखरी नीति लिने जिल्ला कुन हो? धनकुटा। च्याङ्ला भन्ज्याङ कुन जिल्लामा पर्दछ? हुम्ला। प्रदेश नम्बर 4 गण्डकी प्रदेशमा कतिवटा जिल्ला पर्दछन्? 11 वटा। बन्दताल कुन जिल्लामा पर्दछ? कञ्चनपुरमा। नगरकोटको नगरकोट भएको डाँडालाई मण्डपगिरी भनिन्छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? नामखा गाउँपालिका हुम्ला, 2419.64 वर्ग किलोमिटर यो गाउँपालिकाको क्षेत्रफल रहेको छ। यसका साथै आजको भिडियो यहीँ समाप्त हुन्छ। भोलि फेरि अन्य भिडियो लिएर उपस्थित हुने नै छौँ। तपाईँ स्मार्ट क्यारियर एकाडेमी स्मार्ट जिकेलाई लाइक सब्सक्राइब कमेन्ट सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। साथै अनलाइन क्लास गर्न चाहनुहुन्छ भने हाम्रो अफिसियल वेबसाइट www.smartgkonline भिजिट गरेर त्यहाँबाट खरिद गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।